साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। होइन, आज चाहिँ मैले चाहिँ मैले गरिराखेको रियाक्सन भन्दा अलि भिन्न खालको रियाक्सन मैले गर्न गइरहेको छु। जस्तो अब इन्टरभ्यू जस्तो मैले चाहिँ रियाक्सन गर्न गइरहेको छु। होइन, हाम्रो क्रिकेटर सन्दीप लामिछानेलाई भिसा अमेरिका दुटा उसले चाहिँ भिसा नदिँदाखेरिको हाम्रो सपोर्टरहरूको चाहिँ जे त्यो भिडभाड अनि त्यो देखेको त्यो माया उसमा चाहिँ मैले जे रियाक्सन भिडियो गराउन गइरहेको छु। होइन, सो अब सन्दीप लामिछानेलाई चाहिँ अब एउटा देशको गहना अब जे जस्तो भएर अब ऊ फस्यो, होइन फसे भए फसाइयो, अब त्यो तरिकाले चाहिँ ऊ जस निस्किरहेको थियो। तर अब त्यस एउटा देशलाई पनि घाटा लाग्ने कुराहरू, देशको नेताहरूले पनि सम्झिनुपर्ने कुरा हो। सो धेरै कुराहरू नगरिकन हाम्रो चाहिँ जस वेब खबर च्यानलदेखि नै उहाँले चाहिँ लिनुभएको छ। होइन, भनौँ न भिडियोहरू पोस्ट गर्नुभएको छ। सो मैले चाहिँ यसमा भिडियो रियाक्सन पनि गरौँ र हेरेको नै थिएन, सुरुदेखि अन्तिमसम्म हेरौँ पनि भनेर चाहिँ मैले यो रियाक्सन गर्न गइरहेको छु। होइन, सो हेरौँ, लेट्स सी, बबाले हुनेवाला छ सायद। होइन, अब लेट्स सी, अब भिडियोदेखि नै सुरु गरौँ है। यो देश बारेन्चा जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ। यदि कायापलट भएन भने तपाईँहरूले टुँडी खेलमा आएर म टुँडी खेलमा आउँछु, गोली हानेर ठोकेर मार्छु मलाई, तपाईँहरूलाई कुनै लगाए पनि कारवाही लाग्छ। हुन्छ कहिले भित्र गल्ने तपाईँहरूले हामीले अघि दिएको रुट अपेक्षा गरेर तपाईँहरू यहाँ आउनु भएको छ। निषेधित क्षेत्रमा छिर्ने रुटलाई हामीले गठन गरेको हो, किनभने यहाँले निषेधित क्षेत्रमा जाने प्रयास कसरी बालेन्साले किनभने आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ। तर बालेन्सालाई चाहिँ जनताले साथ दिनुपर्ने, साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बन्नुभयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। भित्र चाहिँ निश्चित क्षेत्रमा हान्यो, भित्र निश्चित क्षेत्र कहिलेदेखि भयो, यो भित्र गल्ने निश्चित क्षेत्र हुन्छ कहिले? त्यसको कर हामीले दिइरहेको छैन, तपाईँहरूले कर दिनु भएको छैन त्यसको, त्यो गाडी त्यो त्यो हामीले बाटो कर दिइरहेको छैनौँ, हामीले हामी त्यो बाटो कर दिइरहेको छैनौँ। यसरी पिट्ने हो कसैलाई, परि दमन गर्ने हो यसरी हामीहरूलाई? हामीले न्यायको लागि के गरेर थियो? आरामले मायाले भनेको थियो हामीले त, हामी कुनै राजा पार्टी पनि होइन, कुनै पार्टीको पनि थिएनौँ हामी, हामी एउटा ब्यानर लिएर आरामले हिँडिरहेको थियौँ। हाम्रो परि दमन गरेर हेर्नु यसरी होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेको छौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता उता पनि लाग्यो भने हाम्रो यो होस्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडि पुलिसहरूले चाहिँ रोक्नु भएको जुन अहिले बालेन्सा जस्तो नेता र म जस्तो जनता भयो नि 10 वर्षमा यो देश कायापलट होइन मात्र होइन, जुन बालेन्साको र मेरो जो चिन्ता छ विचारै मिल्छ, जुन हामी मिल्छ मिल्छ ठ्याक्कै मिल्छ। त्यही भएर चाहिँ म बालेन्साप्रति ठ्याक्कै फेरि यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति। तर उहाँ चाहिँ यसो हेर्दाखेरि बालेन्सा जस्तो चस्मा पनि त्यस्तै होइन, अनि दाढीहरू पनि त्यस्तै, अनि कोट पनि त्यस्तै लाग्नु भएको रहेछ। सो त्यस्तै त्यस्तै अलि तारा त हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै देखिनु देखिनुहुँदो रहेछ। जुन मैले आफै पनि राजनीति क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीति क्षेत्रमा चाहिँ घुमिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ, नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्साले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन्साले गर्छ भने त्यति बेला मलाई कन्फर्म भएर म बालेन्सामेलाई र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन्साहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खोल्ने क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म बालेन्सालाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन्साको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन्सालाई मन पराइसकेको छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी भेटमा जति पनि बालेन्साबारेको थाहा भइसकेको छ, अबको चाहिँ पछिल्लो अवस्था चौरासीमा नभए अर्को 90 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन्सालाई चाहिँ बहुमती दिएर पनि विजय गर्नु। तर पछाडिको हल्ला बवाल छ, तर यतिको हल्ला चाहिँ हुनुपर्छ। एउटा जेउस अब कास भिसा चाहिँ किन नदिएको कि अचम्मै के है, अब
के भन्नु अब नेपाल नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ नहोला अहिले नभए अब चाहिँ 99% चाहिँ 100% बालेन्सालाई चाहिँ जनताले अब अहिलेको बा के अरे जुन चाहिँ एउटा वृद्धाहरूले पनि चाहेको अवस्था हुन त वृद्धाहरूको त एउटा उमेर गइसक्यो जुन अहिलेको जुन बालबालिकाहरूले चाहेको छन् कति बालबालिकाहरूलाई कसरी पनि बाउआमाले पकाएर लगाएर पनि हुनु कि बालेन्सालाई नै उनीहरूले जुन उनीहरूको अब क्याम्पहरू आउँदैछ बालेन्सालाई पनि त्यही क्यालकुलेसन गरिरहेको छ भोलिका दिनहरूमा अब बालेन्सालले त्यो भिजन बनाएर काम गर्दैछन् उहाँ चाहिँ अब आफ्नो एउटा प्रधानमन्त्रीको लागि चाहिँ अब 89 दावेदार भनेर पनि जन त्यति बेला चाहिँ नयाँ जेनेरेसन आउँछ नयाँ जेनेरेसनले कसैले भने पनि लाग्दैन तपाईँहरू चाहे पैसामा बिग्रोस् चाहे नबिग्रोस् उहाँहरूले डाइरेक्ट चाहिँ अब मतै दिएर भए पनि बालेन्सालाई बहुमत बनाउँछ नभए जनताबाट चुनिएर आएको बालेन्साले नि यो देश बालेन्सा जस्तो चाहिँ नेता र म जस्तो जनता भयो भने यो देश 10 वर्षमा कायापलट हुन्छ यदि कायापलट भएन भने यदि जनताले उहाँले प्रधानमन्त्री बनाउनु भएन र ठिक छ त्यो म छुट्टै कुरा यदि जनताले प्रधानमन्त्री भएर म चाहिँ जनता भयो भने 10 वर्षमा कायापलट भएन नि तपाईँहरूले टुडी खेलमा आएर म टुडी खेलमा आउँछु गोली हानेर ठोकेर मार्छु मलाई तपाईँहरूलाई कुनैलाई पनि कारबाही लाग्छ हामी पशु होइनौँ के प्रचण्डको लागि यी चोरहरू यी ज्यानमारा सरकारै ज्यानमारा छ 5,000 मान्छे मारे भनेर आएको सरकार छ अनि राष्ट्रघातीहरूको लागि पशु होइनौँ हामी कहाँ लुक्या छन् ती राष्ट्रघात गर्नेलाई प्रहरीले सुरक्षा दिनु मिल्छ साथी हो भन्नुहोस् त राष्ट्रघात गर्ने हामी आज प्रचण्डको कदम सहित कि हाम्रो कदम सहित विषयमा नेपालले 200 देशमा जम्मा 20 देशभित्र नाम निकालेको छ यहाँ यो बेलामा नेपालको प्रधानमन्त्रीले नातिनी अमेरिका लगेर लुकाउने नातिनीको घरसँग नेपालको वर्ल्ड कपको उपाधि सट्टा पट्टा गर्ने अनि पुलिस लगाएर हामीलाई दमन गर्ने नेपाल पुलिसले राष्ट्रवादीसँग मिलेर अनि हामीलाई धरपकड गर्ने जहाँ पहिला टेक्यो हाम्रो निषेधी चेत्राउने प्रचण्डले लुकेको कहाँ छ त्यो किन लुकेको सत्य थियो भने जनताको माग सम्बोधन गरेर निस्किनुपर्छ पर्दैन प्रचण्ड सरकार भनेको वर्ल्ड कप क्रिकेटको म्याच फिक्सर 1 हो हिजो सन्दीपलाई बलात्कारी बनाउँदाखेरिको पनि प्रचण्ड बलात्कारी हो हेर्नुहोस् त्यो एउटा युवतीको सत्यानाश गरेको प्रचण्डले हेर्नुहोस् आज उसले एक शब्द बोलेको छ एक शब्द कदम केही चालेको छ सन्देश जान पाउनुपर्छ भनेर म त्यो कुर्सीमा थिएँ भने यसै गरेर बस्थेँ होला भन्नुहोस् त जनताले देश खोज्दाखेरि आज हाम्रा पुलिस लगाएर हामीलाई दमन गर्ने त्यसका निजी पुलिस हो पुलिसले पनि बुझ्नुपर्छ नेपाल हार्दैछ विदेशीसँग घुँडा टेकाउँदै हुनुहुन्छ तपाईँहरू हामीलाई अमेरिकासँग हामीलाई झुकाउँदै हुनुहुन्छ तपाईँहरू अमेरिका एजेन्ट बनेर हामीलाई रोक्दै हुनुहुन्छ सोच्नुहोस् त हाम्रो राष्ट्रियता कतिपटक झुक्ने हामी यस्तो मौका पनि हामीले अमेरिका रोक्दैन एक शब्द बोल्न नपाउनु होइन उहाँहरूले आदेश पाले जस्तो गर्दा पनि हामीलाई छोडिदिनुपर्छ के राम्रो उदाहरण भनिन्छु भेनेजुएलाका प्रहरीहरूले साह्रै राष्ट्रघात गरेपछि नेताहरूले हेर्नुहोस् साह्रै धेरै भ्रष्टाचार गरेपछि सहन नसकेर प्रहरी आर्मीको केही पनि बाटो नहेरिकन सबै प्रहरीले सत्ता कब्जा गरेर चलाएको छ त्यो उदाहरण सिक्नुहोस् उहाँहरूले है हामीलाई अब देशमा आर्मीको आवश्यकता रहेन छ हेर्नुहोस् नेपाल आर्मीको हामीलाई आवश्यकता रहेन हामी 24 घन्टा लड्नु र जुत्नु परेको भनेको प्रहरीसँग छ सत्ताको एउटा हाँगो हुन्छ प्रहरी भनेको सत्ताको एउटा आड हुन्छ त्यो हाम्रो हो तिनको होइन प्रहरीले राष्ट्र हेर्ने यहाँको देशको राष्ट्रियता हेर्ने देशमा कति अर्थतन्त्र घुमेको छ त्यो हेर्ने भएदेखि तपाईँहरूले हेर्ने विवेक छ भने हामीलाई दिनुहोस् ठाउँ हामीलाई जान दिनुहोस् हामीले कल्पना गरेको ठाउँमा हामीले गन्तव्य छुमेको ठाउँमा तपाईँहरूको कारणले हामी हार्दैछौँ ठुलो पल्टिँदैछ नेपाल झुक्दैछ आज प्रचण्डले आदेश दिएका प्रहरीको कारण नेपाल झुक्दैछ भने राष्ट्रघातको विरुद्धमा आदेश दिने प्रहरीले सरी प्रधानमन्त्रीलाई हाम्रो प्रहरीले कब्जा जमाएर हामीलाई स्वतन्त्र छोडिदिएर हामीलाई विजय हासिल गर्न दिनु पर्दैन हाम्रो प्रहरीले ऊ त अमेरिकाको एजेन्टको घर छ